सिक्स नंबर केमिकल प्रॉपर्टीज रहेको छ रिएक्शन विथ एसिड क्लोराइड अथवा एसिड एनहाइड्राइड। यदि फिनोललाई एसिड क्लोराइड और एसिड एनहाइड्राइड सँग रिएक्शन गर्यो भने के हुन्छ? सो हामी रिएक्शन गरौ। सबभन्दा पहिला हामी फिनोल लियौ, यो हाम्रो के हो फिनोल हो। त्यसपछि के गर्ने एसिड क्लोराइड सँग रिएक्शन गरौ भने ठीक छ। सो मैले के गरे एसिड क्लोराइड लिएँ, यो सी डबल बोन्ड ओ अनि सिएल यो लागेको फंक्सनल ग्रुपलाई के भनिन्छ एसिड क्लोराइड भनिन्छ। यसरी सी डबल बोन्ड ओ सिएल लागेको फंक्सन ग्रुप छ अनि यहाँ के छ कुनै अल्काइल ग्रुप छ भने त्यो कम्पाउन्डलाई के भनिन्छ त्यो फंक्सन यो फंक्सन ग्रुपलाई के भनिन्छ एसिड क्लोराइड भनिन्छ ठिक छ। सो यहाँ हाम्रो के भयो सी डबल बोन्ड ओ सिएल, मैले सिएल यतातिर लेखेँ र अल्काइल ग्रुपलाई यतातिर लेखेँ ठिक छ। सो यसको नेमिङ कसरी गरिन्छ त ओइल क्लोराइड लगाएर लास्टमा के लगाइदिने ओइल क्लोराइड लगाइदिने ठिक छ। सो यो कम यो कार्बन यो कार्बन दुईवटा मिलेर कतिवटा कार्बन भयो दुईवटा कार्बन भयो त्यसैले यसको नाम के हो इथ्यानोइल क्लोराइड ठिक छ। सो अब यो हाम्रो के हो एसिड क्लोराइड। अब फिनोललाई एसिड क्लोराइडसँग रिएक्सन गराउनुको लागि के को प्रेजेन्स चाहियो त यो रिएक्सन पाइरिडिनको प्रेजेन्समा हुन्छ, यो रिएक्सन पाइरिडिनको प्रेजेन्समा हुन्छ। पाइरिडिन नराखिकन अर्को एस्ट्रोसोफोर पनि राख्न सकिन्छ, त्यसपछि सोडियम एसिडेट पनि राख्न सकिन्छ, जुनसुकै पनि राख्दा हुन्छ तिनटैबाट ठिक छ। सो मैले पाइरिडिन राखेँ ठिक छ। अब यहाँको एच र यहाँको सिएल कम्बाइन गरेर एचसिएल बनाउँछ, बाँकी के रह्यो त हेर्नुहोस् त बेन्जिन, त्यसपछि यहाँ ओ बाँकी रह्यो, यहाँ के बाँकी रह्यो सी डबल बोन्ड ओ अनि सिएच थ्री बाँकी रह्यो। अब हेर्नुहोस् त यो कुरा के हो त ओ छ, त्यसपछि सी डबल बोन्ड ओ छ अनि यो साइड सिएच थ्री छ अनि यो साइड के छ फिनाइल ग्रुप छ ठिक छ। यो साइड फिनाइल ग्रुप छ, यो ओ सी डबल बोन्ड ओ भएको कुरालाई के भनिन्छ इस्टर भनिन्छ। यो फङ्सनल ग्रुप के को हो इस्टरको हो, ओ सी डबल बोन्ड ओवाला फङ्सनल ग्रुप के को इस्टरको हो। सो फरक के हो त एक साइड अल्काइल ग्रुप छ र एक साइड बेन्जिनवाला ग्रुप छ फिनाइल ग्रुप छ। यसको अर्को साइड हामीले पढेको थियौँ अल्काइलमा के पढेको थियौँ, यो हाम्रो बेन्जिनवाला च्याप्टर पढ्दैछौँ अल्काइलमा के थियो यो साइड पनि आर थियो र यो साइड पनि आर थियो, दुइटै साइड अल्काइल ग्रुप, यसमा के छ एक साइड फिनाइल ग्रुप छ र एक साइड के छ अल्काइल ग्रुप छ, यति मात्रै फरक हो। यो कुरा के हो त इस्टर हो। यसको यसको नाम के छ त यसको नाम के हो त एक साइड फिनाइल हो त्यसैले फिनाइल अनि अर्को साइड के हो त यसको नाम कसरी लेख्थ्यो इस्टरलाई नाम कसरी लेख्थ्यौँ हामीले याद छ अल्काइल अल्क्यानोइड भनेर लेख्थ्यौँ। सो अल्काइलको ठाउँमा हाम्रो यो साइड के छ फिनाइल छ त्यसैले फिनाइल लेख्यौँ। अब अल्क्यानोइडको ठाउँमा अल्क कतिवटा छ दुईवटा छ त्यसैले के लेख्छौँ इथ्यानोइड फिनाइल इथ्यानोइड ठिक छ। सो दिस इज आवर रिएक्सन विथ एसिड क्लोराइड। अब एसिड क्लोराइडको ठाउँमा यदि एसिड एनहाइड्राइड हुन्थ्यो भने एनहाइड्राइड कसलाई भनिन्छ त सी डबल बोन्ड ओ अनि ओ सी डबल बोन्ड ओ यस्तो फङ्सनल ग्रुप छ र दुवै साइडमा अल्काइल ग्रुप छ भने त्यस्तो त्यस्तोलाई के भनिन्छ एसिड एनहाइड्राइड भनिन्छ ठिक छ। सी डबल बोन्ड हुनु पऱ्यो त्यसपछि ओ त्यसपछि फेरि सी डबल बोन्ड, जति कार्बन यो साइड छ त्यति कार्बन यो साइड भयो भने त्यसलाई के भनिन्छ एसिड एनहाइड्राइड। यो साइड जति कार्बन छ नि यो साइड जुन अल्काइल ग्रुप छ यो साइड पनि त्यही अल्काइल ग्रुप हुनु पऱ्यो ठिक छ। यसको नेमिङ कसरी गरिन्छ त ओइक एनहाइड्राइड, लास्टमा के लाइन्छ ओइक एनहाइड्राइड भनेर लाइन्छ ठिक छ। अनि फर्स्टमा यसको नाम के हो त यो कम्पाउन्डको हेर्नुहोस् त यसमा दुईवटा कार्बन छ एक साइडको मात्रै हेर्ने, टोटल यसमा चारवटा कार्बन छ तर एक साइडको यो ओको एक साइडको मात्रै हेर्ने, दुवै साइडको हेर्नु पर्दैन, एक साइडले मात्रै नेमिङ गरिन्छ, दुइटै साइड इक्वल नै हुन्छ, यो साइड दुइटा छ भने यो साइड पनि दुइटै हुन्छ ठिक छ। सो एक साइडलाई मात्रै हेर्ने अनि नेमिङ गर्ने, एक साइड कतिवटा छ दुइटा छ त्यसैले इथ्यानोइक एनहाइड्राइड यसको नाम हो ठिक छ। अब योसँग रिएक्सन गराउँदा हेर्नुहोस् त यही फिनोललाई एसिड एनहाइड्राइडसँग रिएक्सन गर्दा के बन्छ त सी डबल बोन्ड ओ सी डबल बोन्ड ओ अनि सिएच थ्री ठिक छ। सो अब यो कसरी रिएक्सन गर्छ त यसले यहाँको एउटा एचले यो पुराको पुरा यतिसँग कम्बाइन हुन्छ ठिक छ, यतिसँग कम्बाइन हुन्छ। अब यतिसँग कम्बाइन भएर एचसिएल त बनाउँदैन, के बनाउँछ हेर्नुहोस् त सिएच थ्री छ त्यसपछि सी डबल बोन्ड ओ छ त्यसपछि ओ छ अनि त्यसपछि यहाँबाट एउटा एच आउँछ कम्बाइन भएर, यसको नाम के हो त हेर्नुहोस् त सी डबल बोन्ड ओ ओएच, कुन फङ्सनल ग्रुप हो कार्बोजाइलिक एसिडको नाम के हुन्छ यसको इथ्यानोइक एसिड हुन जान्छ। अब हेर्नुहोस् त बाँकी के रह्यो यहाँ फिनाइल बाँकी रह्यो त्यसपछि ओ बाँकी रह्यो त्यसपछि सी डबल बोन्ड ओ बाँकी रह्यो र सिएच थ्री बाँकी रह्यो, यसको नाम के हो त फिनाइल इथ्यानोइड ठिक छ। सो एसिड एनहाइड्राइड अथवा एसिड क्लोराइडसँग रिएक्सन गराउँदा के बन्छ त यही बन्छ इस्टर नै बन्छ।
के हो इस्टर हो, यो इस्टर को नाम के हो फिनाइल इथेनोइड हो, ठीक है। यहाँ अल्को अल्काइल ग्रुप राख्दा अर्को कुरा बन्थ्यो, प्रोपेनोइड बन्थ्यो, ब्युटानोइड बन्थ्यो, जतिवटा राख्दा त्यतिवटा बन्थ्यो, ठीक छ। र यो रिएक्सन पनि पाइरिडिनको प्रेजेन्समै हुन्छ, पाइरिडिन अथवा एसटिएसओ फोर अथवा सोडियम इथेनोइड, ठीक छ। Hence the reaction with acid chloride or acid anhydride. Phenol reacts with acid chloride in the presence of pyridine, athwa with acid anhydride in the presence of mineral acid like H2SO4 pani rakhna payo, athwa sodium acetate pani rakhna payo, athwa base pyridine pani rakhna payo, thik cha. And ke banaucha and forms ester, and this is our reaction, thik cha.